म विदुर सरलाई सर्वप्रथम बधाई दिन चाहन्छु र यस कृतिको विमोचनको लागि म आजका प्रमुख अतिथि आदरणीय क्याम्पस प्रमुख, यस क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक धनप्रसाद पण्डित सरलाई म सादर निवेदन गर्न चाहन्छु कृति विमोचनको लागि। म राजनीति शास्त्रको विद्यार्थी, साहित्यको बारेमा धेरै जानकारी मलाई कम छ, तर पनि यो नियात्रामा मेरो आफ्नो पनि 2-3वटा लेखको रूपमा 2-3वटा किताब रूप आकृति पाइसकेको हुनाले विदुर सरलाई म सर्जकको रूपमा है, अब उहाँले भनिहाल्नुभयो धेरै विधाको बारेमा हाम्रो फणिन्द्र सरले भनिसक्नुभयो, उहाँका विविध विधामा उहाँको कलम चलेको छ र नियात्रामा नौलो आयाम विषयमा उहाँले के लेख्नु भएको छ पढेपछि यसको बारेमा बढी चर्चा गर्न सकिएला। अहिले चर्चाकै रूपमा हाम्रो क्याम्पसको सञ्चालक समितिका अध्यक्षज्यू कुमार कोइराला लगायत हाम्रो नेपाली विभागका प्रमुख सहित यहाँ अरू जति पनि विद्वान हुनुहुन्छ उहाँहरूले आफ्नो धारणा राख्नु हुनेछ। पक्कै पनि यो 2 बजे नै हामीले सुरु गरेर भन्दै पनि सबै करिब हुन्थ्यो। 15 मिनट हुनु त नेपाल हाम्रो टाइम अनुसार 15 मिनट केही कुरा होइन, तर आजको मेरो आफ्नो समयको लागि म पुरै समय उपस्थित हुन चाहन्थेँ। मेरो इच्छा थियो तर सम्भव भएन। यो आकस्मिक रूपमा विज्ञान दिन कार्यालय अनिवार्य तपाईँ मतलब 4वटा क्याम्पसलाई आउनै पर्ने भन्ने किसिमको सेक्युरिटी सहितको मिटिङ हुने हुनाले मैले कुद्नुपर्ने अवस्थामा म विदुर सरलाई यस्ता एउटा प्राध्यापकले गर्ने काम हो। प्राध्यापकले गर्ने काम भनेको हामीले पढ्ने, पढाउने, लेख्न लगाउने, अनुसन्धान गर्ने, अनुसन्धानमा सघाउने हाम्रा काम हुन्। त्यो कामको लागि जुन बेला हामीले विद्यार्थीलाई ज्ञान दिनुपर्ने हुन्छ त्यसको लागि पढ्नतिर ध्यान दिएर आफूले राम्रो पढेर राम्रो पढाउने हो। जुन बेला अलिक फुर्सद हुन्छ आफूले थप ज्ञान आर्जन गर्ने हो। यो गुरुको काम नै त्यो हो। त्यसको लागि फुर्सद भएको समयमा आफ्नो समयको अधिकतम सदुपयोग गरेर त्यसलाई सिर्जनातिर लगाउँदाखेरि हामी कहाँ झन्डै 450 जना टिचरको रूपमा हामी छौँ। त्यसमध्ये वर्षमा 50वटा यस्ता उत्पादन आयो भने पदुकन्या बल्ल अगाडि बढ्यो भन्ने मलाई महसुस हुन्थ्यो। त्यसकारण यस्ता काम एउटा गुरुले गर्नुपर्ने काम हो। त्यो विदुर गुरुले गर्दाखेरि धनप्रसाद गुरु पनि खुसी हुन्छ। अब त्यसैले किताबको बारेमा म धेरै भनिनँ। मैले विदुर सरलाई मुरी धन्यवाद दिँदै सहभागी मित्रहरूलाई राम्ररी सुनिदिनु होला, सहभागी भइदिनु होला। समालोचकले यसको विषयमा सुधारात्मक समालोचनाका शब्दहरू अगाडि बढाइदिनु होला। यही बारेमा अब समीक्षाको सन्दर्भ आएको छ। लगभग 25 वर्ष भएछ विदुर सरसँग मेरो सहकार्य। यस क्याम्पसमा हामी यात्रामा महेन्द्रनगरसम्म पनि पुग्यौँ, वीरगञ्जसम्म पनि पुग्यौँ, त्यस्तै गरेर अन्य ठाउँ विभिन्न ठाउँमा पनि घुम्यौँ, ओखलढुङ्गा पनि गयौँ। उहाँ म कविको रूपमा म बढी चिन्थेँ अनि समालोचकको रूपमा चिन्थेँ। छोटो समयमा उहाँ कथाकारको रूपमा बढी चर्चामा आउनुभयो अनि त्यसपछि उहाँ अहिले समालोचकको रूपमा उहाँ समालोचकता लेख्नु नै हुन्थ्यो। मलाई के लाग्थ्यो भने उहाँका कविता पढ्दा पढो बुझ्न मलाई निकै गाह्रो हुन्थ्यो। मलाई लाग्छ यहाँ बस्ने जुन विद्वत वर्ग हुनुहुन्छ
उहाँहरू धेरै यसको बारेमा विज्ञ हुनुहुन्छ। कथा पढ्छु, कहिले कथा पढ्दै पढ्दै जाँदाखेरि कथाको भाव मर्म बोध गर्न पनि निकै गाह्रो हुन्छ मलाई कहिलेकाहीँ। पढिसकेपछि ओहो यसो पो भन्न खोजिरहेको छ जस्तो लाग्छ। सुरुको वाक्य पढो अनि अन्तिमको वाक्य पढो, एकछिन चाहिँ मतलब दिमाग चाहिँ रिङ्गी आउँछ। कविता पढो, कविता पढ्दाखेरि पनि त्यस्तै। यो समालोचना पनि मैले यसो छासुस हेर्ने मौका पाएँ, निकै अलिकति दिमाग लगाउनु पर्ने, वाक्य पढ्दैखेरि पनि लगाउनु पर्ने जस्ता उहाँको विद्वता यसमा खनिएको छ भन्ने मलाई लाग्छ। यस्तो यो गहन कृति र अहिले पछिल्लो समयमा सबभन्दा अहिले अन्तिममा प्रकाशित भएको कृति हो योभन्दा सायद मलाई लाग्छ यो नियात्रा सम्बन्धी कृति प्रकाशित भएको छैन मेरो जानकारीमा रहेसम्म। यस्तो एउटा नयाँ कृतिको लेखक विदुर सरद्वारा लिखित अनि रत्न पुस्तक भण्डारद्वारा प्रकाशित यस कृतिमाथि हामीले आज दुईजना समीक्षकज्यूलाई जिम्मा दिएका छौँ, जसमा डाक्टर लेख प्रसाद निरौला हुनुहुन्छ। उहाँ एउटा साँच्चै नै असल एउटा समालोचक मैले बुझेसम्म। उहाँसँग पनि मैले गरेको 15-20 वर्ष जस्तो चाहिँ लगभग मैले एउटा सङ्गत गरिसकेको छु। एउटा असल कवि अनि मर्मज्ञ हुनुहुन्छ, साहित्य मर्मज्ञ मैले यो बुझाएको छु। त्यस्तो व्यक्तित्व जसले यसको बारेमा हामीलाई छोटो, अब धेरै समय हामीलाई वास्तवमा छैन, यो प्रश्न भन्नुपर्छ, समय एकदम छोटो छ, छोटकरीमा उहाँले यसको समीक्षात्मक टिप्पणी गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यसको लागि म डाक्टर लेख प्रसाद निरौलालाई अनुरोध गर्दछु। धन्यवाद उत्कृष्ट आदरणीय मित्र। यस गरिमामय माननीय सभाका सभाध्यक्षज्यू प्रमुख अतिथि भर्खरै निस्किसक्नु भएको छ। त्यसै गरी मञ्चमा विराजमान हुनुभएका श्रद्धेय गुरुजन, उपस्थित सम्पूर्ण साहित्यानुरागी मित्रहरू र यो कृतिका दुईटा पाटा, एउटा सैद्धान्तिक पाटो र अर्कातिर कृष्ण बज्राइका नियात्राहरूमा कहाँ कहाँ ती सिद्धान्तहरू लागू भएका छन् त्यो खोज्ने प्रवृत्ति, यस दृष्टिकोणले यो कृति राम्रो भएर आएको छ। यिनै कुराहरू गर्दै आजका आयोजकप्रति म आभार प्रकट गर्दै लेखकलाई बधाई दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद डाक्टर लेख प्रसाद निरौलाज्यू। उहाँले यस कृतिको तीर्थार गरिदिनु हो। हाम्रा जिज्ञासुभित्र के छन् भन्ने कुराको जिज्ञासा उहाँले मेटाइदिनु भयो र मलाई लाग्छ डाक्टर विदुर चालिसेज्यूलाई पनि उहाँले समर्थन गरिरहनु भएको थियो। उहाँको जुन विचार यसमा खनिएको छ त्यो उहाँले यसलाई उब्काइदिनु भएको छ। यसको लागि म पुनः बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु डाक्टर लेख प्रसाद निरौलाजीलाई। अब म शुभकामना मन्तव्यको लागि आदरणीय श्री ओम सरलाई म हार्दिक अनुरोध गर्दछु। श्री ओम सरलाई विमोचन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, पुस्तकका लेखकज्यू र मञ्चमा आसीन जन तथा उपस्थित सम्पूर्ण स्रष्टाहरूमा र हार्दिक नमन। सबैभन्दा पहिला म डाक्टर विदुर चालिसे सरलाई नयाँ पुस्तकको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पुस्तक पढ्न पाएको छैन, भर्खरै याद गरेको हो। अहिले हाम्रो निरौला सरले भनिसकेपछि केही कुरा महसुस गरेको छु। जे भए पनि राम्रो नराम्रो विद्वानहरू हुनुहुन्छ, समीक्षकहरू हुनुहुन्छ, हुँदै जाला। तर अहिले सरले भन्नुभएको जस्तै कुनै पनि कुराको पूर्णता कहिले पनि हुँदैन। हिजो 10 वर्ष लगाएर तयार पारिएको संविधानमा अहिले हरेक दिन एउटा खोट निस्किरहेको छ। त्यस्तै नेपाली साहित्यका विभिन्न विधामा स्थापित मूल्य, मान्यता, सिद्धान्तहरू माथि नवीन ढङ्गले विचार विमर्श हुन थालेको छ र त्यो नवीन ढङ्गको हिजोको स्थापित सिद्धान्त, मूल्य, मान्यता र अहिलेको समय परिवेश र अहिले उठेका प्रश्नहरू बिचमा अन्तर्क्रिया हुँदै गएमा समय सापेक्ष एउटा मूल्य
एउटा सिद्धान्त स्थापित हुने नै छ। कुनै पनि विधामा भइरहेको गतिविधि नेपाली साहित्यमा खास गरी हिजोअस्ति कविताको वाचन अनि पछिल्लो समय आएपछि लघुकथाको वाचनमा मात्रै सीमित थियो। तर यो विधागत विषयमै पनि विशरद किसिमले चर्चा हुन थालेको छ। त्यो अत्यन्त साहित्यको लागि र साहित्यका विद्यार्थीहरू सबैका लागि एकदमै उपयोगी हो र हुनुपर्छ भन्ने कुरामा म आफ्नो धारणा छ। नियात्राको बारेमा मलाई लाग्छ वेदव्यास उपाध्याय निर्मोही व्यासले यात्रा साहित्यकै बारेमा पहिलोपटक विद्यावारिधि गर्नुभएको हो। त्यस पुस्तकमा पनि उहाँले इतिहासदेखि वैदिक कालदेखिका कुराहरू उठाउनु भएको छ। क्रमशः अहिले जय छान्छाले पनि यात्राकै बारेमा निकै खोजमूलक पुस्तक तयार पारिसक्नु भएको र यो पुस्तक पनि रत्न पुस्तक भण्डारबाटै छिटै प्रकाशित हुँदैछ। र यस्ता पुस्तकहरूले हामीले नियात्रा भन्ना साथै 2026 सालमा के अरे प्राध्यापक बालकृष्ण पोखरेल सरले डाक्टर तारानाथ शर्माको बेलायती र बरालिँदा भूमिका लेख्ने क्रममा लेखिएको एउटा उत्पादन गरेको शब्द मात्र भनिएका थियौँ। तर त्यसलाई विभिन्न ढङ्गले त व्याख्या भइरहेको छ नियात्रा यात्राको। तर अब यो नौलो आयाममा अझ बढी स्पष्ट पारिएको हुन सक्ने म आशा गर्दछु। जय छान्छाजीको निस्कने किताब र यो निस्किसकेको किताबले नेपाली नियात्रा विधालाई अझ उन्नत बनाउन सकोस् र यस क्षेत्रमा कलम चलाइरहने सबैलाई यो पुस्तक नभई नहुने बन्न सकोस् भन्ने एकदमै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म पनि नेपाल श्रेष्ठ समाजको यो अनलाइन मिटिङ छ, म त्यही भएर छेउछेउ बसेर खुत्त भाग्नुपर्छ भन्दा नै सरले मञ्चमै राखिदिनु भयो। म पनि एकछिनमा चाहिँ भाग्नुपर्छ जस्तो लागेको छ। त्यसको लागि म अहिले नै क्षमा पनि चाहन्छु। धन्यवाद। धन्यवाद सर गर्नुभयो, लेखकलाई उत्प्रेरणा दिनुभयो। उहाँ अब आफ्नो स्वयं यात्राकार अनि सफल एउटा लघुकथाकार हुनुहुन्छ, कवि हुनुहुन्छ। उहाँलाई हामी धेरै पहिलादेखि चिन्दै आएका हौँ, परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँले यो कृति समग्र रूपमा हेर्न सक्नुभएकाले आफ्नो शुभकामना वक्तव्य सार्वजनिक रूपमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै अब म अन्तिम समीक्षा जो यस क्याम्पसका लामो समयसम्म प्राध्यापन गरेर सेवानिवृत्त जीवन बिताइरहनु भएको छ हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँ साहित्यको अत्यन्त मर्मज्ञ र शालीन व्यक्तित्व हामीले यसरी चिन्छौँ कुमार सरलाई। उहाँ खरो होइन तर दह्रो विचारहरू गहन विचारहरू उहाँका रहन्छन् र म उहाँलाई आदरणीय सर प्राध्यापक डाक्टर कुमार प्रसाद कोइराला सरलाई म यहाँ निम्त्याउँछु। धन्यवाद पढेन सर। कार्यक्रमका सभापति र नेपाली विभागका अध्यक्ष डाक्टर शैलेन्द्र सर र हाम्रा वर्गवर्ग संस्थानका जे होस् हाम्रा यहाँका प्रसिद्ध साहित्यकार हाम्रा ओमजी अनि हाम्रा चाहिँ लेख निरोला सर अनि विदुर सर र यहाँ जय छान्छाजी हुनुहुन्छ, मेरा क्याम्पसका आदरणीय प्राध्यापकज्यूहरू र यहाँ अन्य उपस्थित महिला तथा सदस्यहरू म मेरो पहिले हार्दिक अभिवादन छ। यो पहिले चाहिँ विदुरजीकै कारण यो कार्यक्रम आयोजना भएको छ र चाहिँ त्यहाँ हामी भेला भएका छौँ उहाँकै किताबले गर्दाखेरि। त्यस कारण चाहिँ मेरो पहिलो काम छ विदुरजीलाई बधाई दिनु र उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
र शुभकामना पनि दिन चाहन्छु। पहिलो चाहिँ उहाँकै बारेमा कुरा गर्छु। उहाँको बारेमा चाहिँ के कुरा गरौँ भन्दाखेरि उहाँ हाम्रो चाहिँ अब सँगै पढाएका मान्छे। अर्को चाहिँ म चाहिँ पहिले उहाँलाई कसरी चिने भने एउटा भाषा विज्ञानमा काम गरिरहेको, खास गरिकन ऐतिहासिक भाषा विज्ञानमा सोधखोज गर्ने, त्यसैमा पिएचडी गर्ने, त्यसैमा लेखहरू लेख्ने रुखो मान्छे जस्तो लाग्थ्यो। पहिले त्यसै रूपमा मैले उहाँलाई चिन्थेँ। पछि चाहिँ यो उहाँ चाहिँ उग्र कविको रूपमा पनि आउनुभयो। उग्र यस अर्थमा चाहिँ धेरै राम्रा राम्रा कविता लेख्ने, त्यस अर्थमा उग्र है। अनि उहाँ त यस्तो कमलो हृदयको, यस्तो चाहिँ वैचारिक कविताहरू लेख्छन्, यस्ता सुन्दर गहिरा कविता लेख्ने कवि पनि पो हुनुहुँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएँ। हेर्नु चाहिँ बिस्तारै चरणै रूपमा चाहिँ। अर्कोपछि त्यसपछि उहाँ चाहिँ यो फेसबुकमा चाहिँ लौकथा लेखेर यस्तो फ्यामस हुनुभयो। भरे त लौकथाका अहिले 2टा कि 3टा निस्क्यो। 3टा किताबहरू निकालिसक्नु भट्टाबाट। भन्दाखेरि त्यसले लौकथा फेरि चान्चु नै लेख्नुहुन्न। समसामयिकता पनि छ, व्यङ्ग्य पनि छ, वेदना पनि छ, करुणा पनि छ, मर्म पनि छ, सुन्दरता पनि छ, कला पनि छ। त्यो कथामा पनि त्यस्तै राम्रो चाहिँ एउटा मान्छे हुनुभएको रहेछ। मैले त एउटा भूमिकै लेखेको छु उहाँको लौकथाको। त्यही कारण लौकथा पनि उहाँ लौकथाकारको पनि उहाँ चाहिँ व्यक्तिका रूपमा पनि चिनिनुहुन्छ। त्यसपछि फाटोफुटो समालोचना लेख्नुहुन्थ्यो। अनि शोधमूलक लेखहरू त उहाँ लेखिरहनुहुन्थ्यो, प्रायः भाषा सम्बन्धी लेख्नुहुन्थ्यो। साहित्य सम्बन्धी पनि उहाँको समालोचनाहरू मैले पढेको छु, लेखिरहनुहुन्थ्यो। तर अब यो किताब आएपछि चाहिँ मलाई के लाग्यो, उहाँ एउटा समालोचकका रूपमा पनि चाहिँ उदाहरण गर्छ। यो यसका अर्थमा उहाँ बहुआयामिक एउटा चाहिँ सर्जक, समालोचक, शोधखोजकर्ता र चाहिँ अध्यापनमा व्यस्त एउटा राम्रो शिक्षक। त यसरी उहाँलाई मैले एउटा बहुमुखी प्रतिभाका रूपमा चिने, त्यो चिन्ने अवसर पाएँ। यसले पनि वैयक्तिक रूपमा उहाँको रुचि पनि राम्रो र स्वभावहरू पनि राम्रा, मिलनसार, मिठोभाषी र सबैका प्रिय नै हुनुहुन्छ हाम्रो कलेजमा। त्यस अर्थमा उहाँको व्यक्तिगत पनि जीवन पनि त्यस्तो, सर्जक जीवन त्यस्तो, समालोचक जीवन पनि त्यस्तो। त्यस्ता एउटा व्यक्तिको बारेमा आज म यहाँ चाहिँ बोल्न बसेको छु, उहाँको चाहिँ समालोचक व्यक्तित्वको बारेमा। अब म तपाईँलाई चाहिँ यो लेखजीले चाहिँ उहाँको बारेमा धेरै कुरा गर्नुभयो। त्यस कारण लेखजीले गरेका कुरामा मेरो पूर्ण समर्थन छ, त्यसमा मेरो चाहिँ केही झिक्ने कुरा नै छैन। र उहाँले भनेको कुरा म भन्दा पनि भन्दिनँ, किन दोहोरिन्छ नि जति कुरा। अब कुरा नदोहोऱ्याइकन यही किताबका बारेमा भन्दाखेरि केही दोहोरिन्छ पनि कि अब त्यसमा चाहिँ अब 2-4 मिनट चाहिँ तपाईँहरूले सुनिदिनु होला। यो तपाईँहरूले हामी सबैलाई थाहा छ, यो कार्यक्रमको गरिमा चाहिँ 2 जना राम्रा नेपाली साहित्यमा नियात्राकारका रूपमा प्रसिद्ध नाम चलेका, ख्याति प्राप्त 2 जना मान्छे हुनुहुन्छ। शिव श्रेष्ठजी एउटा, अर्को जया छाङछाजी। उहाँ 2 जना आएर, अरूलाई मैले नचिनेको हुनसक्छ, उहाँहरूले आएर यो गरिमा बढाइदिनु भएको छ। किन भन्दाखेरि यो कार्यक्रम चाहिँ नियात्राकै बारेमा, त्यसको बारेमा भन्छ र यो कार्यक्रम मलाई लाग्छ एकदम चाहिँ राम्रो भएको छ भन्ने मलाई लाग्छ। र उहाँहरूको उपस्थितिले म अलि उत्साहित पनि भएको छु। नभए यो खालि टिचरहरूको मात्रै हुन्थ्यो कि त्यो अर्थमा। अनि अर्को एउटा यसमा यत्रा मान्छे, अब यहाँ स्वयं नियात्राकार पनि हुनुहुन्छ, नियात्राकारको सिद्धान्त जान्ने, यो सिद्धान्तकै बारेमा पनि लेखिएको किताब हुनुहुन्छ। त्यस कारणले मैले 1-2वटा यसका सैद्धान्तिक कुराहरू गर्दाखेरि केही फरक पर्दैन, लामो दिन म कुरा गर्दिनँ। साहित्यमा चाडा विधा हुन्छन्। हेर्नुहोस् है, साहित्यमा चाडा विधाहरू हुन्छन्। एउटा चाहिँ कविता, एउटा आख्यान, एउटा नाटक र एउटा निबन्ध। र ती चाडा विधा मध्ये एउटा वस्तुगत लेखन र अर्को सृजनात्मक लेखन। सृजनात्मक साहित्य त सृजनात्मक लेखन पर्छ र चाहिँ वस्तुगत लेखन चाहिँ त्यो एउटा बोर्डर हुन्छ। सृजनात्मक लेखन के हो र वस्तुगत लेखन के हो, त्यसको एउटा सीमारेखा हुन्छ। त्यो सीमारेखाभन्दा सबैभन्दा टाढा भएको चाहिँ कविता हो।
वस्तुगत लेखनभन्दा सबैभन्दा टाढा सुन्दर सबभन्दा राम्रो कलात्मक काव्य के छ त? मैले साहित्यको कुन त्यस्तो विधा हो भन्दाखेरि चाहिँ कविता हो। त्यसपछि चाहिँ आख्यानहरू, त्यसपछि नाटकहरू आउँछन् र सबैभन्दा कम सुन्दर वस्तुगत लेखनसँग एकदम नजिकैको बोर्डरकै लाइनबाट हिँडिरहने, कहिले वस्तुगत पनि हुने, कहिले सृजनात्मक पनि हुने, त्यो बोर्डर लाइनलाई नछोड्ने नजिकैबाट हिँड्ने विधा चाहिँ निबन्ध विधा। त्यो निबन्ध विधाको एउटा नियात्रा चाहिँ प्रकार। त्यसैले चाहिँ यो कविता जति सुन्दर हुँदैन, जतिसुकै दलले जतिसुकै कफ गरे पनि कविता जति काव्यात्मक, कविता जति कलात्मक, कविता जति सुन्दर, कविता जति हाइएस्ट माने उचाइ भयो कलाका हिसाबले, सुन्दरताका हिसाबले त्यो हुँदैन। तर यो साहित्यको विधाहरू वस्तुगत लेखनको बोर्डरबाट, सिमानाबाट हिँड्छ र यसमा पनि कला देखाएर यसलाई पनि सुन्दर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब यसका चाहिँ त्यसलाई सुन्दर बनाउने चाहिँ तारमा शर्मणी हुनुपर्छ। त्यो नियात्रालाई सुन्दर बनाउने उचाइका लेखक तारमा शर्मण माथि चाहिँ मैले अहिलेसम्म देखेको छैन। हुन पनि सक्छ, अब किनभने पछि आयो भनेदेखि हुनसक्छ। र तारमा शर्मण अलि जति उहाँले लेख्नुभएको छ, यहाँ लेखकै स्वयं हुनुहुन्छ, उहाँले पनि यो कुरा भन्नुहुन्छ, मैले मात्रै भनेको। यसलाई थप्ने भनेको चाहिँ कसरी भन्ने, कसरी सुन्दर पारेर हृदयमा छुने किसिमले, अर्कालाई प्रभाव पार्न सकिने, नबिर्सिने किसिमले कसरी त्यस्तो वर्णन गर्न सकिन्छ जसबाट त्यो एकदम कलात्मक हुन्छ, उचाइमा पुग्दछ र त्यो पनि साहित्यको एउटा असल, एउटा ठुलो चिज हुनसक्छ जसलाई चाहिँ सबैले पाठकले रुचाउँछ। त अहिले नियात्रा लेखन चाहिँ धेरै भएको छ। अहिले नियात्रा लेखनको युग भने पनि हुन्छ। नियात्रा त्यति लेख्न थाल्यो किनभने हिँड्ने, देश विदेश हिँड्ने मान्छे पनि धेरै हुन थाल्यो। आर्थिक स्थिति पनि अलिकति चाहिँ बढो नेपालीहरूको, जतिसुकै कुरा गरे पनि यातायातको सुविधा पनि भयो र चाहिँ यो चाहिँ सृजनात्मक प्रतिभा पनि चाहिँ बढेर गएको छ। किनभने प्रकाशनका अवसरहरू धेरै छन् होइन। प्रकाशनको अवसर, सृजनात्मक प्रतिभाको चाहिँ विस्फोट भन्छु म त अहिले नेपाली साहित्यमा। त्यो विस्फोट हुँदाखेरि त्यहाँ कति त्यो राम्रा कुरा आउँछन्, कति नराम्रा कुरा आउँछन्। विस्फोटमा त जे पनि आउँछ हेर्नुहोस्। पछि बिस्तारै विस्फोटबाट त्यो मत्थर भइसकेपछि त्यहाँ राम्रा नराम्रा छुटिँदै जान्छन्। जति धेरै प्रकाशित भए, जति धेरै लेखिए, जति धेरै पढ्न पाए पाठकले चाहिँ कुन चाहिँ उत्कृष्ट रहेछ भनेर छान्ने अवसर पनि पाउँछ। त्यस कारणले धेरै निक्ले, कस्ता कस्ता निक्ले भनेर चाहिँ यो चाहिँ पीर मान्नुपर्ने चाहिँ मलाई जस्तो लाग्दैन। र चाहिँ यो चाहिँ विदुरजीले यो चाहिँ नियात्राका बारेमा लेख्नुभएको सैद्धान्तिक किताब हो र यो प्रायोगिक पक्ष पनि छ। यो दुईटा अध्याय सैद्धान्तिक पक्षसँग सम्बन्धित र एउटा अध्याय सिद्धान्त, अर्को परम्परा, नियात्रा साहित्यको परम्परा र अरू चाहिँ यसको प्रायोगिक पक्ष छन्। र प्रायोगिक पक्षमा चाहिँ हाम्रा चाहिँ विदेशमा, बेलायतमा बसेर लेख्ने बजगानी जीका 3वटा किताबको बारेमा उहाँले चर्चा गर्नुभएको छ। के नौल्याइदिनु भयो यो कुरा चाहिँ उहाँले एकदिनले पनि भनिसक्नुभएको छ। उहाँले कर्खाटन र हाइकुन भन्ने दुईटा शब्दहरू धेरै सोधखोज गरेर लेख्नु भएको छ। यो लेखजीले नभनेको कुरा चाहिँ यो शोधमूलक समालोचनाको किताब हो होइन। यसमा शोधानुशासन छ र शोध परम्परालाई चाहिँ अवलम्बन गरेको छ र धेरै सामग्रीको प्रयोग गरेर चाहिँ लेख्नुभएको छ। त्यसका लागि म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि अघि उहाँले ओसियोमजीले चाहिँ कुरा गर्नुभयो, यो पिएचडी गरेका दुईजना छन् चाहिँ नियात्रा साहित्यमा। एउटा चाहिँ निर्मोही प्यासे भयो, अर्को रजनी ढकाल, गीता त्रिपाठीले उहाँले एउटा प्रज्ञा प्रतिष्ठानबाट किताब नियात्राको सिद्धान्त भनेर किताब निकाल्नु भएको छ। अनि हाम्रो निर्मोही प्यासले पनि लेख्नुभएको छ। अब एउटा विदुरजीले चाहिँ ती दुईटा किताबको चाहिँ नाम चाहिँ यहाँ राख्नु पर्छ। त्यो कसरी छुटाउनु हो यो चाहिँ अर्को एडिसनमा चाहिँ, किनभने भोलि त उनीहरूले त्यो नियात्राका भनेपछि विशेषज्ञ उनीहरू तपाईँभन्दा अगाडिका यो किताब हेर्छ, हाम्रो नाम चाहिँ रहेछ के पढ्नु भन्ने एउटा त त्यो पनि हो।
अर्को कुरा सुधानुशासनले के भन्छ भने आफूभन्दा अगाडिका किताबहरू यत्रो अध्ययन, फेरि अध्ययन उहाँको व्यापक छ। के अरे चाहिँ गुगलको पनि सहयोग लिनुभएको छ, विदेशी पुस्तकहरू पनि सहयोग लिनुभएको छ, हाम्रा नेपालका चाहिने पुस्तकहरूको पनि धेरै सहयोग लिनुभएको छ। धेरै मेहनत गरेर लेख्नुभएको छ, नयाँ किसिमले लेख्नुभएको छ। यसको विशेषता भनेको नयाँ किसिमले क्या विषयको प्रतिपादन नयाँ किसिमले गर्नुभएको छ। किनभने परम्परागत ढङ्गमा त्यसको संरचना पनि छैन। किनभने हामीले लेखकको परिचय सुरुमा दिन्थ्यौँ होला, उहाँले अन्तिम अध्यायमा लगाएर दिनुभएको छ होइन। अनि त्यो शीर्षक राख्ने कुराहरू, त्यसको व्याख्या विश्लेषण गर्ने कुराहरूमा पनि नवीनता छ। अर्को कुरा के छ भन्नुहुन्छ भने यो किताब चाहिँ त्यो बजगाई, कृष्ण बजगाईका किताबहरूको संरचनाको पनि भित्री पक्षको पनि चर्चा गरिएको छ, बाहिरी पक्षको पनि चर्चा गरिएको छ। यसको विशेषता छ क्या त्यो उनीहरूका मैले कृष्ण बजगाईका रचनाहरूको आन्तरिक संरचना कस्तो छ त्यो पनि उहाँले अध्ययन गर्नुभएको छ। बाह्य पक्ष के छन्, किताबबाट बाह्य कुरा के देखिन्छ, ती विशेषता पनि यहाँ चाहिँ गर्नुभएछ। र यो चाहिँ राम्रो अध्ययन गर्नुभएछ। यस्तो राम्रो अध्ययन गरेकोमा उहाँलाई चाहिँ म बधाई दिन चाहन्छु। र उहाँ चाहिँ उहाँको उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दछु। र उहाँ एउटा चाहिँ नेपाली साहित्यमा हातमा गर्न सक्ने समालोचकको रूपमा भविष्य उहाँको होस्, त्यस्तो शुभकामना दिँदै यहाँको अमूल्य समय लिएँ। त्यसको लागि चाहिँ अब जे छ दिइहाल्नु पऱ्यो भन्दै आफ्नो कुरा यहीँ हुन्छ। धन्यवाद। सिर्जनाको बारेमा, थप यस कृतिको बारेमा आफ्ना गहन विचारहरू यहाँ उपस्थित हो र यसले लेखकलाई पनि केही सुझावहरू पनि दिनुभएको छ सरले। र त्यसको लागि म कुमार सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी अन्त्यमा आइपुगिसकेका छौँ। अब यात्रामा नौलो आयाम लेखक डाक्टर विद्युत चालिसे सरलाई आफ्नो मन्तव्य यहाँ राखिदिनु हुनको निमित्त आफ्नो तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। डाक्टर विद्युत कुमार चालिसे। आजको यो कार्यक्रमका सभापति, पदवन क्याम्पस नेपाली विभागका अध्यक्ष, एमए कार्यक्रमका संयोजक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, त्यसै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथि यसै क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक रामप्रसाद पण्डितज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका लघुकथा समाजका अध्यक्ष श्री शिव श्रेष्ठज्यू, त्यस्तै गरी मेरो यो प्रकाशित कृतिमाथि समीक्षा गरिदिनु हुने यसै क्याम्पसका प्राध्यापक निवर्तमान रहनुभएका प्राध्यापक डाक्टर कुमार प्रसाद कोइराला सर, जो हाम्रो अगुवाई हामीलाई विगतमा अगुवाई गरेर हामीलाई उहाँ निवृत्त हुनुभएको छ, कुमार प्रसाद कोइराला सर। त्यस्तै गरी समीक्षक र मैले लामो समयदेखि समीक्षाको क्षेत्रमा राम्रो काम गरिरहनुभएका डाक्टर लेखप्रसाद निरौलाज्यू, र त्यसै गरी मेरो आदरणीय पिता समानका बुवा, पिता समानका दाजु केशव प्रसाद चालिसेज्यू, त्यसै गरी यहाँ अगाडि मैले देखिराखेको छु थुप्रै साथीहरू, यात्राकार साथी, साहित्यकारहरू हुनुहुन्छ। त्यस्तै गरी मेरा सहकर्मी आजको यो कार्यक्रम उद्घोषक गरिनुभएका फणेन्द्र राज निरौलाज्यू, त्यस्तै जय साङ्जा दाई, यहाँ लगायत थुप्रै मेरो डिपार्टमेन्टका साथीहरू र मेरा सम्पूर्ण सहयोगी र यहाँ उपस्थित सज्जनवृन्दमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई यहाँ आजको कार्यक्रममा जो सरहरूले मलाई विशेषण लगाएर पगडी उठाइदिनु भयो, त्यो पगडी मैले बोक्न सक्छु कि सक्दिनँ, त्यो मेरो भोलिको आजसम्म गरेको कर्म र भोलिदेखि गर्ने मेरो कर्म
निर्धारण गर्ने कुरा हो। तर पनि उहाँहरूका आशीर्वचनलाई मैले शिरमा बोकेर हिँड्छु भन्ने मलाई लागेको छ। र मलाई यति हो कि मतलब यो एउटा किताब बजारमा आयो, यसका क्रिया प्रतिक्रियाहरू हुनेछन्, यसमा रहेका विशेषताहरू केलाइनेछन् र यसमा सबै कुरा पूर्ण छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि एउटा लेखकले लेखेको कुरा, एउटा समालोचकले लेखेको कुरा सबै पूर्ण हुँदैन, किनभने सिर्जना कहिले पूर्ण हुन सक्दैन, त्यसपछिको अभाव यसले आफ्नो ठाउँमा राख्छ नै। र मलाई लाग्छ यो यात्रामा नौलो आयाम यो पुस्तकले पनि यसभित्र भएका कमी कमजोरीहरूलाई आगामी एडिसनहरूमा म त्यसलाई पक्कै पनि सच्याएर लिएर जाने नै छु। तर मलाई एउटा कुरा के लागेको छ भने मैले अलिकति 1-2 मिनट मैले लिनु पर्ला भन्ने मलाई लागेको छ। यो महत्त्वपूर्ण पनि हुन्छ यो प्राविधिक उसको बिचमा। म भाषाको मान्छे, म ऐतिहासिक भाषा अध्ययनको मान्छे, त्यसमा पनि अभिलेखका भाषा व्याकरणको अध्ययनको मान्छे। मेरो अध्ययनको गहिराई त्यही। र मैले एक दिन मेरो भाषा सम्बन्धी रिसर्चका किताबहरू थुप्रै छन्, साहित्यका किताबहरू पनि, कविता होस्, कथाहरूको किताबहरू पनि छन्। तर मलाई एकदम के लाग्यो भने मैले किताब पढ्दै मैले कृष्ण बस्गाईले मलाई भाया साक्रा भन्ने एउटा किताब मलाई बुझाउनु पठाइदिनु भयो। सब तपाईँले पढ्नुहोस् न भन्नुभयो। मैले पढेँ, त्योभन्दा अगाडि नै युरेसियाको स्पर्श निस्किसकेको छ, तर मैले त्यो पढेको थिएँ। भाया साक्रा पढेपछि मलाई कस्तो लाग्यो भने, मैले अपशब्द भने नभन्नु होला, त्यो जाँड खाएको जडियालाई कसरी त्यो लागेपछि बाटोमा पछाडिन्छ। मलाई त्यसभित्रका भावना, त्यसभित्रका शैलीहरू र त्यसका विचारहरूले चाहिँ मलाई त्यसरी लट्ठ्यायो। मलाई यति त्यो मतलब भावित बनायो मलाई ती विषयहरूले। त्यहाँ भएका शैली होस्, त्यहाँ भएका विषयवस्तुहरू हुन्, ती सबैले मलाई एकदम आह्लादित गर्यो। र पछि अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि ओहो, यो किताब त नेपाली नियात्रा साहित्य, मैले टुटेको नियात्रा साहित्य मात्रै पढेको हुँ, किनभने म कथा र कविताहरू पढेँ। भाषा साहित्यको क्षेत्रको भाषाको मान्छे भएको हुनाले मैले नियात्रा थोरै पढ्थेँ, केही छोटकरी मतलब फुटकरहरू पनि पढ्थेँ, त्यो किताबहरू पढ्थेँ। मैले त्यो किताब पढेँ, मलाई एकदम लाग्यो हो यो त महत्त्वपूर्ण किताब रहेछ भन्ने। मेरो भ्रमले धेरै कुरा म ठिक छु बेठिक छु मलाई थाहा छैन। त्योभन्दा बजारमा अझ उत्कृष्ट किताबहरू पनि छन् होला, तर मेरो विचार। त्यसपछि गएर मैले त्यो किताब पढेपछि मैले के अरे त्यतिकै हो, मैले धेरै बजारमा गएर सादा प्रकाश, मलाई थाहा पनि थिएन, सादा प्रकाशनबाट त्यो युरेसियाको स्पर्श भन्ने निस्केको रहेछ। मैले त्यो किताब मैले के रहेछ त यसो मलाई जिज्ञासा लाग्यो। अनि त्यो किताब किनेँ। अनि पछि चाहिँ त्यतिकै हो, त्यसपछि गएर अनि मैले सुनेँ यो दाइ बुझु भन्ने उहाँको किताब अरू पनि निस्केको रहेछ। र 73, 74, 75 लगातार 3टा नियात्राको कृति निस्केको रहेछ। अनि मलाई लाग्यो मैले किताब सरस्वती 1 चोटि 2 चोटि 3 चोटि पढेपछि मैले त्यो जब त्यो भाया साक्रा पढ्दाखेरि मलाई जुन खालको एउटा चाहिँ आत्म अभिव्यञ्जना, एउटा यो के भन्छ निबन्धकारको आत्म अभिव्यञ्जना छ नि, उत्कृष्ट अभिव्यञ्जना जुन मैले त्यो भाया साक्रामा पाएको थिएँ, शैली र त्यसमा प्रयोगका संरचनागत आयामगत निबन्धका विभिन्न आयामगत पक्षलाई हेर्दाखेरि चाहिँ दाइबुझमा छन् उत्कृष्ट टाइपको नेपाली वर्तमान नेपाली समाजमा अहिले लेखिरहेको जुन कलात्मक पक्ष छ, यो निबन्ध लेख्ने पक्ष, यात्रा निबन्ध लेख्ने पक्ष, त्यो त बेग्लै ढङ्गको, त्यसमा प्रयोग भएका शैलीहरू पनि बेग्लै खालको पाएँ। त्यस्तै गरी त्यो उसमा के भन्छ युरेसियाको स्पर्शमा त्यस्तै खालको प्रयोग तर अलिक फरक ढङ्गको पाएँ। अनि मलाई लाग्यो अब म यसमा मैले के दिनुपर्छ कि भन्ने मलाई लाग्यो र मैले त्यो सबै कुरा, सबै किताब पढेँ। र अनि मैले जे कुराहरू मैले बाहिर बजारमा मैले यहाँ जुन यहाँले कुमार सरले भनिदिनु भयो र मैले त्यो नपाएको पनि हुनसक्छ। मेरो डालोमा भनौँ मैले खोजी बेली गरेर लिएर आएका जति इन्फर्मेसनहरू थियो त्यो मैले एउटा डालोमा हालेँ र त्यो डालोमा हालेर मैले जे केलाएर यो किताबमा सँगालेर एउटा कुटुमुटु पारेर मैले ल्याएँ। त्यसैको एउटा सङ्गालको रूपमा रहेको छ र यसमा भएका ल्याक्सेसहरूलाई मैले पछि इन्टरप्रेट गर्ने नै छु। र मैले यसभित्र के कुरा नवीन छ त यो कुरा चाहिँ मैले यहाँ आजको यो उसमा भन्नु जरुरी छ भन्ने मलाई लाग्छ।
नेपाली यात्रा साहित्य मैले हेर्दै जाँदाखेरि राजा गगनी राजको यात्रा 1550 कविले जुन यात्राको टेक्स्ट छ त्यो चाहिँ हाम्रो पूर्णप्रकाश नेपाल यात्री साहित्य खोजेर गगनी राजको यात्रामा त्यो इन्कर्पोरेट पनि गर्नुभएको छ। त्यो कुरालाई हाम्रो अहिलेको यात्रा साहित्यको एउटा इतिहासमा मानक टेक्स्टको रूपमा मान्ने प्रचलन छ। र म अभिलेखको पनि एउटा अध्येता भएको हुनाले मैले अभिलेखमा पनि तै पनि के छ कि त भनेर मैले खोज्दै जाँदाखेरि त्यो पूर्णप्रकाश नेपाल यात्रीले खोज्नु भएको जुन टेक्स्ट छ राजा गगनीराजको यात्रा, त्यो यात्रामा चाहिँ यात्राको वृत्तान्त विवरण छ, त्यो चाहिँ एउटा टेक्स्टको रूपमा भयो। तर यात्रा साहित्य लेख्नको लागि चाहिँ प्रारम्भिक रूपमा चाहिँ साहित्य भनेर होइन कि कतैतिर त्यो शब्दको प्रयोग चाहिँ त्यहाँ एउटा 1378 को आदित्य मल्लको अभिलेखमा आउँदा जाँदा भन्ने एउटा शब्द प्रयोग भएको रहेछ। आउँदा जाँदाले प्रकारान्तर एउटा के अरे बिजामपुरण चाहिँ के अरे यात्रा साहित्यको बिजामपुरण चाहिँ कहाँबाट गर्दो रहेछ 1378 को चाहिँ त्यो के भन्छ अभिलेखले चाहिँ त्यहाँ प्रस्तुत गरेको छ। त्यो एउटा चाहिँ के छ भने गोर्खाको तालबाई गुम्बामा आदित्य मल्लले चाहिँ यो काठमाडौँ उपत्यका 3 चोटि आक्रमण भएको रहेछ। र त्यो 3 चोटि आक्रमण गर्दाखेरि त्यो आक्रमणमा गर्न आउँदाखेरि त्यो गोर्खा चाहिँ एउटा जुम्लाबाट काठमाडौँ आउँदाखेरि चाहिँ तेस्रो बासको रूपमा चाहिँ त्यो जुम्ला पर्दो रहेछ। र त्यसरी त्यो त्यहाँ आउँदाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ गुम्बा छ, अहिले पनि छ त्यो गुम्बा। र त्यहाँ चाहिँ एउटा दानपत्र गरेको रहेछ। र त्यो दानपत्रमा चाहिँ के गरेको रहेछ भने हामी आउँदा जाँदा कसैले पनि आउँदा जाँदा यो गुम्बालाई कसैले पनि खर्चा नदिनु नबिगार्नु, र यदि कसैले बिगारे यसलाई नासे अथवा भत्काए यसलाई चाहिँ 100 तोला बराबरको सुन चाहिँ दण्ड तिर्नु पर्नेछ भन्ने एउटा अभिलेखी एउटा संरचना त्यहाँ प्रयोग भएको छ। त्यहाँभित्र एउटा जाँदा आउँदा भन्ने यात्रालाई सङ्केत गर्ने एउटा शब्द त्यहाँ प्रयोग भएको छ। मैले त्यहाँसम्मको सङ्केतलाई एउटा गरेको छु। यसले एउटा कुरा के देख्न गर्न सक्छ मेरो विचारमा भन्दाखेरि नेपाली यात्रा साहित्यको जुन इतिहास छ त्यो चाहिँ अर्को 300 वर्ष अगाडि पुग्छ कि भन्ने मेरो एउटा सन्दर्भमा मैले यो किताबभित्र उल्लेख गरेको छु। र त्यसपछि गएर अर्को मैले पढ्दै जाँदाखेरि मलाई हाइगु भन्ने पनि थाहा छैन, हाइगा भन्ने पनि थाहा थिएन। हाइगु अलिअलि सुनेको थिएँ मैले, त्यही ताइबुसो पढिसकेपछि अनि मैले के भेटाएँ भन्दाखेरि जापानी साहित्यमा मात्सुओ बासोले 1644 मा प्रयोग गरेको हाइगु सम्बन्धी सिद्धान्त रहेछ। त्यो हाइगु सम्बन्धी सिद्धान्त चाहिँ के रहेछ भने कस्तो रहेछ भने जब यात्रामा जाँदाखेरि त्यहाँ जापानमा चाहिँ मतलब हाइकु लेख्ने प्रचलन, ढुङ्गामा पनि हाइकु, बोटिङमा पनि हाइकु होइन, मतलब स्मारकहरूमा पनि हाइकु, हाम्रो यहाँ नेपाली समाजमा श्लोकहरू लेखेको जस्तै त्यहाँ चाहिँ हाइकु लेख्ने प्रचलन रहेछ। र त्यो प्रचलनको बिचमा चाहिँ त्यहाँ के रहेछ भने मासो भासोले चाहिँ आफू उहाँसँग एकान्त बासमा बसेर उहाँ एउटा सन्त लेखक र उहाँ कवि पनि, र उहाँले चाहिँ त्यो के अरे यात्रा गर्दाखेरि चाहिँ उहाँले त्यो यात्रालाई हाइकुले प्रयोग गरेर हाइकुको सन्दर्भलाई प्रयोग गरेर यात्राको विवरण लेखे। त्यो संरचना चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। र त्यो कुरा चाहिँ कृष्ण बस्नेतले आफ्नो कविता त्यो के भन्छ दाइबुसमा चाहिँ प्रयोग गर्नुभएको छ। भनेपछि यो त नयाँ हो, अरूले पनि प्रयोग गरे होला, तर मैले त्यहाँ देखेर त्यसरी यो नयाँ लाग्यो। अनि मैले यो के अरे हाइकुको चाहिँ सिद्धान्त के रहेछ त भनेर मैले खोजेँ र मैले जे मेटेरियलहरू पाएर ती पाइएका नेपाली साहित्यलाई काम लाग्छ अहिलेसम्म देखिने निबन्धात्मक शैलीको जुन एउटा चाहिँ यात्रा लेख्ने परम्परा थियो, त्यो परम्परामा यो हाइकु शैली पनि एउटा नयाँ परम्परा हुन सक्छ भनेर मैले त्यसलाई चाहिँ यसमा इन्कर्पोरेट गरेको छु। र त्यसमा सिद्धान्तहरूलाई पनि मैले नयाँ ढङ्गले परिभाषित गरेर त्यसलाई यहाँ स्थापित गरेको छु। अनि मैले किताब पढ्दै गएँ, हाइकुको त्यो के भन्छ किताबहरूमा कति किताबहरू पढ्दै गइसकेपछि मलाई अर्को के लाग्यो भने जापानी साहित्यमा त कविताको सानो विधाको रूपमा त हाइकुलाई लेखिँदो रहेछ। त्यो हाइकु चाहिँ लेखिन्छ भने उहाँले किताबहरू पढ्दै गएपछि उहाँले त्यो युरेसियाको स्पर्शमा चाहिँ धेरै ठाउँमा चाहिँ कविताहरू पनि प्रयोग गर्नुभएको रहेछ। र त्यसपछि गएर त्यो उसमा पनि के भन्छ दाइबुसुमा पनि प्रयोग गर्नुभएको छ। तर त्यो हाइकु नभइकन गद्य कविताको रूपमा प्रयोग गर्छ। त्यहाँ क्योटोको कविताहरू र उहाँ आफ्नै कविताहरू पनि त्यहाँ उहाँले प्रयोग गर्नुभएको रहेछ। र त्यसपछि गएर मलाई के लाग्यो भने ओहो यो त यात्रामा कविता पनि प्रयोग गर्न सकिँदो रहेछ, हाइकु प्रयोग गर्न सकिन्छ भनेर सकिँदो रहेछ। मैले सिद्धान्तहरू हेरेँ सबै त्यहाँ के अरे मैले हेरिसकेपछि कविता पनि प्रयोग गर्छ, कवितालाई पनि प्रयोग गरेर पनि यात्रा लेखिँदो रहेछ नि त
भन्ने एउटा मैले आजन्सल निकालिसकेपछि यसको ऐतिहासिक सन्दर्भ चाहिँ कहाँ हुन सक्छ त भनेर मैले अनि लोक लयमा प्रचलित नेपाली संरचनाभित्रको कर्खा भन्ने जुन परम्परा छ त्यो कर्खा गाउने परम्परा चाहिँ नेपाली परम्परा चाहिँ खास गरी वीरकालीन अवस्थामा पृथ्वीनारायण शाहकालीन अवस्था यो युद्धको अवस्थामा र त्योभन्दा अगाडिदेखि पनि र अहिले पछिल्लो समयमा पनि यो गाइनेहरूले वीरकालीन अवस्थामा चाहिँ त्यसलाई चाहिँ गाउने प्रचलन छ र गाइनेले कहाँ गएर गाउँछ त भन्दाखेरि एउटा घरबाट अर्को घरमा गएर गाउँछन् इतिहासका वीर गाथाहरू गाउँछन् होइन अनि तिनीहरू त्यो एक घरबाट अर्को घर अर्को घरबाट अर्को घर अर्को सहरबाट अर्को सहर यसरी जाँदाखेरि त्यहाँ चाहिँ एउटा के देखिन्छ त भन्दाखेरि यात्रा अटन भन्ने एउटा जुन संस्कृतको शब्द छ त्यो शब्दलाई मैले त्यहाँ इन्टरप्रेट गरेर अटन यात्रा चाहिँ हुँदो रहेछ कर्खा गाउँदाखेरि पनि यात्रा हुँदो रहेछ जसरी हाइबु गाउँदाखेरि चाहिँ हाइबु बन्दो रहेछ भनेपछि त्यहाँ चाहिँ त्यसलाई मैले त्यहाँ अलिकति त्यसलाई चिन्तन मनन गरेपछि अनि मैले यो कर्खा भन्ने शब्द चाहिँ कहाँ रहेछ त भनेर मैले खोज्न खोजेँ यसको पहिलो 6औं शताब्दीमा चाहिँ खास गरी यो हाम्रो के भन्छ तुर्कमेनियाको जुन घाँसे मैदान छ के ककेसिया पर्वतको छेउछाउको जुन घाँसे मैदान छ त्यहाँ चाहिँ यो सेल्युसिड राज्य भन्ने एउटा राज्य रहेछ त्यति बेलाको त्यहाँको चाहिँ मतलब मुस्लिम समुदायको राज्य र अनि उनीहरूले चाहिँ त्यहाँ चाहिँ के गरेको रहेछ भने त्यो चाहिँ एउटा अहिलेको रेशम मार्गको रूपमा रहेको जुन यो अहिले चिनियाहरूले बनाउँदै गरेको रेशम मार्ग छ त्यो रेशम मार्गको एउटा ट्रेड सेन्टरको रूपमा एउटा चाहिँ बजारिक सेन्टरको रूपमा त्यहाँ रहेछ र त्यहाँ चाहिँ ठुला उद्योगहरू पनि त्यति बेलाको समाजमा स्थापना भएको छ त्यति बेला त्यो उद्योगलाई स्थापना गर्ने के भन्छ परिभाषित गर्ने शब्द कारखा भन्ने शब्द प्रयोग भएको छ त्यो कारखा शब्द नै पछि चाहिँ कर्खा शब्दको रूपमा प्रयोग भएको छ त्यो कर्खा शब्द किन त्यहाँ प्रयोग भयो त भन्दाखेरि त्यो सेल्युसिड राज्यमा त्यहाँ एकजना राजा थिए ती वीरता प्राप्त गरेका राजा थिए र तिनको चाहिँ महानता वीरता गाथाको चाहिँ त्यो कुर्दिसहरूले चाहिँ के अरे हाम्रो यो के भन्छ इरानी परम्परामा चाहिँ बुद्धिस्ट परम्परामा चाहिँ उनीहरूले गाएको एउटा इतिहास रहेछ र त्यो इतिहासलाई पनि कर्खालाई पनि त्यो इतिहासमा नेपाली सन्दर्भमा पनि कर्खा गाइन्छ पछि त्यही कुरालाई मैले खोजेर कर्खा र अटनलाई चाहिँ एउटा जोडेर जसरी हाइकु र बुन के अरे हाइ र बुनलाई जोडेर हाइबुन बन्यो त्यसरी कर्खा र अटनलाई जोडेर कर्खा भन्ने शब्द बनाउन सकिन्छ किनभने यो त सिर्जना अगाडिका जति पनि सिद्धान्तहरू त्यो त के अरे मान्छेले नै बनाएका त हुन् नि भनेपछि यो कुरा चाहिँ मैले पनि बनाइदिँदा के पर्छ त फरक पर्छ त भनेर मैले यो कुरालाई परिभाषित गरेर त्यसका सबै संरचनाहरू त्यो विशेषताहरूलाई खोजेर र त्यसपछि कृष्ण बच्चाका नियात्राभित्र भएका जुन सन्दर्भहरू छ त्यसलाई पनि चाहिँ मतलब के अरे सहयोग पुग्ने गरी त्यसलाई चाहिँ प्रायोगिक ढङ्गले हेर्ने गरी मैले चाहिँ यसलाई चाहिँ हेरेँ र अनि त्यसपछि गरेर अनि मलाई लाग्यो नेपाली साहित्यमा त कर्खाटनको इतिहास चाहिँ कहाँ प्रयोग भएको छ अब नेपाली नियात्रा साहित्यको इतिहास त छ तर कर्खाटनको चाहिँ इतिहास कहाँ रहेछ भनेर हेर्दाखेरि 2023 सालमा नै हाम्रो शिखरिणी यात्रा भन्ने जुन पुस्तक छ त्यो पुस्तक चाहिँ हाम्रो योगी नरहरिनाथले उहाँ त्यो एक खालको यात्रा विवरणभित्र कर्खालाई प्रयोग के अरे कर्खालाई प्रयोग गरिएको एउटा चाहिँ सन्दर्भ एउटा किताब छ मैले त्यसलाई भेटाएँ त्यस्तै प्रहलाद पोखरेलको किताबमा चाहिँ गोसाइँपूर्ण यात्रा आदि इत्यादि भन्ने किताबहरू भेटाएँ त्यस्तै गरी हाम्रो पूर्णप्रकाश नेपाल यात्री सरको चाहिँ उहाँ यात्रामा एकदम पोख्त मान्छे त्यसै उहाँको चाहिँ एउटा महाकाव्य सिजावतीवाला त्यसलाई पनि मैले हेरेँ र अरू थुप्रै त्यहाँ किताबहरू छ मैले त्यो जति भेटाएँ त्यसलाई पनि हेरेँ ओहो यसमा त कर्खाको कविता पनि प्रयोग छ यात्राको विवरण पनि छ यात्रालाई परिभाषित पनि गरेको छ पछि यसलाई किन एउटा नयाँ सिद्धान्तको रूपमा यात्राको एउटा नयाँ सिद्धान्तको रूपमा प्रयोग नगर्ने भन्ने मलाई लागेर मैले परम्परागत रूपमा हामीले लेख्ने जुन निबन्धको जुन एउटा परम्परा शैली छ त्यो शैलीभन्दा फरक जापानी परम्पराको पनि एउटा नेपाली साहित्यमा जापानी परम्पराको निबन्ध लेख्ने एउटा सिद्धान्त त यहाँ आयो यो त नेपाली साहित्यको लागि एउटा उपलब्धि हो त्यसै गरी कर्खाटनमा परम्परागत रूपमा रहिरहेको कुर्तीसँगै प्रयोग गरेको जुन एउटा चाहिँ मतलब गाथा छ त्यो गाथाको चाहिँ एउटा संरचनालाई चाहिँ यसभित्र हाल्दाखेरि यो पनि नेपाली साहित्यमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा भोलि बहसको विषय हुन सक्छ त्यस कारण यो पनि एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्यो र त्यसपछि मैले यहाँ लेखेको त्यसपछि गरेर यसभित्र अर्को कुरा पनि छ अब यहाँ साथीहरूले छुटाउनु भयो होला इन्डियन सरले साथीहरू राख्नुभयो जापानी साहित्यमा अलिकति मेरो यसमा चाहिँ जापानी साहित्यमा बढी फोकस छ र जापानी साहित्यमा चाहिँ चित्रमा हाइकु लेखेर चित्र लेखेर यो परम्परा पनि छ त्यसलाई हाइगा भन्छ त्यो हाइगाको संरचनात्मक सैद्धान्तिक सिद्धान्त पनि यो चित्रकार र कविहरूलाई पनि काम लाग्नका लागि सिद्धान्तको रूपमा मैले यसमा प्रयोग गरिएको छु
यो एउटा यसले पनि एउटा के भने मैले त्यो सिद्धान्त सूत्रबद्ध पनि गरिदिएको छु, यो पनि एउटा नयाँ खालको छ भन्ने आधारमा यसमा थुप्रै कुराहरू छन्। अब कृष्ण बजगाईलाई चाहिँ मैले केन्द्रबिन्दुमा राखेर विश्लेषण गरेँ, तर पनि उहाँका मलाई किन त्यो मलाई बढी टची भयो भन्दाखेरि एउटा निबन्धकारले नियात्राकारले 3 वर्षमा 3टा उत्कृष्ट नियात्रा लेख्छ भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र अनि अर्को कुरा मलाई अर्को टची कुरा चाहिँ के लाग्यो भन्दाखेरि उहाँको त्यो 3टै नियात्राभित्रका नियात्राहरू चाहिँ छ नि, अहिलेको वर्तमान नेपालमा रहेको 3टा युनिभर्सिटीमा चाहिँ उहाँको चाहिँ पढाइ हुँदो रहेछ। बौद्ध विश्वविद्यालयमा नै उहाँको चाहिँ त्यो नियात्रा 3टा नियात्रा मध्येको एउटा नियात्रा पढाइ हुन्छ। पूर्वाञ्चल विश्वविद्यालयमा नै ब्याचलरमा पढाइ हुँदो रहेछ। त्रिभुवन विश्वविद्यालयमा पढाइ हुँदो रहेछ भनेपछि त यो टेक्स्टको हिसाबले पनि महत्त्व नभइकन त्यो किताबहरू त्यहाँ राखेर होला नि त भन्ने मलाई लागेर अनि यो 3टा किताबहरू पनि यसरी पहिलो दोस्रो तेस्रो वर्षमा यसरी निस्कियो किताबमा केही भित्र मूल्य छ। किनकि प्राविधिक क्षेत्रका साथीहरू संस्कृतहरू अझ मैले त्यो त अहिले मैले यहाँ लेखेको रहेछ संस्कृतमा पनि रहेछ भनेपछि 4 एउटा युनिभर्सिटीको किताबमा के अरे टेक्स्टमा ब्याचलरको टेक्स्टमा चाहिँ किताब उहाँकोले लेखेको निबन्ध परेको छ भनेपछि पक्कै पनि अझ यो त महत्त्वपूर्ण छ भन्ने मलाई लागेको हुनाले मैले यसलाई चाहिँ अलिक महत्त्व पनि दिएर यसलाई लेखेको हुँ। र मलाई लाग्छ यसले नेपाली साहित्यको बजारमा जुन नियात्रा मैले जुन लेख्ने जुन ढाँचा धर्म छ त्यसमा केही नवीनताहरू मैले साथीहरूले पाउनुहुनेछ, पाठकहरूले पाउनुहुन्छ। अनि पछि म यहाँ अहिले नाम पनि लिन चाहन्छु। मैले एकजना मैले पाएको भन्ने एकजना मैले अनि यस्तै कुरा गर्दा एक दिन चाहिँ मैले कृष्ण बजगाईले जिस्किएर भने तपाईँले यो हाइबुन त लेख्नु भएछ तर तपाईँले लेखेको कथाटन चाहिँ त त्यति राम्रो लागेन नि भनेर भने। अनि उहाँले मलाई पुष्टि गरेर एकजना मान्छेको मलाई एउटा 3-4वटा चाहिँ निबन्ध पठाउनु त्यो यात्रा निबन्ध। यहाँ एकजना हुनुहुन्छ राजेन्द्र मान डम्बल सायद उहाँ सर हुनुहुन्छ। उहाँको चाहिँ उहाँले त्यो कथाटन शैलीमा नै उहाँले किताब पनि लेख्नु भएको रहेछ। मलाई थाहा भएन पहिला, अब त्यो अब विस्तार आउँछ। अनि उहाँले किताब पनि लेख्नु भएको छ, अर्को पनि किताब प्रकाशित गर्दै हुनुहुन्छ त्यो कथाटन शैली नै प्रयोग गरेको। अनि छोटा निबन्धहरू पनि म त त्यो छोटो फुटका निबन्धहरू पनि लेख्नु भएको रहेछ। अनि मलाई लाग्यो बजारमा त धेरै यस्ता नयाँ विषयसँग जोडिएका सर्जकहरू रहेछन् भन्ने मलाई त्यो लाग्यो। भनेपछि मलाई के लाग्छ भन्दाखेरि यो किताबले अब मैले धेरै भन्नुभन्दा पनि पाठकले यसलाई चाहिँ समीक्षा गर्ने यसलाई चाहिँ कसरी ग्रहण गर्नुहुन्छ त्यो एक ठाउँमा छ। र यसका सबै राम्रो प्रतिशत 100% ठिक छ भन्ने पनि होइन। यसभित्र पनि अब कति कमी कमजोरी होला, कमजोरीहरूले पाठकहरूले आउनै दिनु पर्यो र त्यसमा पछि यसलाई चाहिँ रिभाइज गर्दाखेरि म यसलाई गराउने नै छु। र मलाई यति लागेको छ कि यसले यो कृतिले साहित्यको बजारमा राम्रो अवसर पाओस्। अब म यही चाहन्छु। म यति भन्दै मेरा यहाँ सम्पूर्ण साथीहरू जो यहाँ उपस्थित हुनुभयो सबैलाई म हार्दिक धन्यवाद। प्रमुख अतिथि सभापति लगायत नेपाली डिपार्टमेन्ट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार साथीहरू सम्पूर्ण जो यहाँ उपस्थित हुनुभयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज कार्यक्रम गरिमामय बनाइदिनु भयो, मलाई यो बोल्ने अवसर दिनुभयो र यो कार्यक्रमलाई आयोजना गरेर नेपाली डिपार्टमेन्टले जुन मलाई सहयोग गर्यो र यो मेरो किताबको एक्सपोजर बढाइदिनका लागि